हेलो साथीहरु, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं हाइट र डिस्टेन्स। यो हाम्रो भिडियो नम्बर 2 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 र त्यसको पार्ट 0 पनि बनाइसकेछौं, जसमा हामीले यसका बेसिक कुराको डिस्कस गरेछौं। अब आजको भिडियोमा हामी के गर्छौं भने आफ्नो एसई एक्जाममा आउने लङ क्वेशनको डिस्कस गर्छौं। तर म के भन्न चाहन्छु भने यदि तपाईले यो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने यसको पार्ट 0 र 1 गएर हेरिहाल्नुस्, किनभने त्यसमा मैले एकदम बेसिक कुराको डिस्कस गरेछौं र मैले त्यसको लिंक डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अब आजको भिडियोमा हामी आफ्नो एसई एक्जाममा आउने लङ क्वेशनको डिस्कस गर्छौं। जसो कि यहाँ हेर्नुस्, यहाँ हाम्रो बोर्डमा एउटा क्वेशन छ। यो क्वेशन हाम्रो 2074 यसमा सोधेको क्वेशन रहेछ। अब हेर्नुस्, क्वेशनमा के छ भने जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण 60 डिग्री पाइयो। सो बिन्दुबाट 40 मिटर अझ पर गएर हेर्दा अवनति कोण 45 डिग्री पाइयो भने सो रुखको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि, यो हाम्रो क्वेशन हो। अब हेर्नुस्, क्वेशनमा के दिएछ भने जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण 60 डिग्री पाइयो। यहाँ के भनेछ भने जमिनमा रहेको कुनै एउटा बिन्दुबाट हामी के गर्छौं भने सपोज गरिन्छौं, यहाँ हामी के गर्छौं जमिन बनाइदिन्छौं। हेर्नुस्, यो हाम्रो के भयो जमिन भइहाल्यो। ठीक छ नि, यो हाम्रो जमिन भइहाल्यो। क्वेशनमा के छ जमिनमा रहेको कुनै एउटा बिन्दुबाट, यो हाम्रो जमिन भयो। यसमा के भन्छ कुनै एउटा बिन्दुबाट, त हामी के गर्दिम सपोज यो एउटा बिन्दु हो। ठीक छ नि, हामीले के गर्दिम यसलाई एउटा बिन्दु मान्दिम। के भन्छ अब जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण 60 डिग्री पाइयो। अब यो हाम्रो जमिन भयो, यहाँ एउटा बिन्दु छ र जमिनमा नै एउटा के छ हाम्रो रुख रहेछ। यो के भयो हाम्रो एउटा रुख छ। ठीक छ नि, अब के भनेछ भने जमिनमा रहेको कुनै एउटा बिन्दुबाट रुखको टुप्पो भनेको के हो, यो हाम्रो टुप्पो हो। अब यहाँ के गर्छौं भने सपोज गर्लिम यो रुखको उचाइ हाम्रो के हो ए बी हो। यो हाम्रो एउटा जमिन हो। जमिनमा यहाँ तपाई हेर्न सक्नुहुन्छ हाम्रो एउटा रुख छ, जो रुखको उचाइ कति छ हाम्रो ए बी उचाइ छ। अब के भनेछ भने एउटा बिन्दुबाट र त्यो बिन्दुलाई हामी के मान्दिम सी मान्दिम। हेर्नुस्, यहाँबाट जब यसले हेर्छ भने यसरी गरेर यसले कति पाउँछ अवनति कोण 60 डिग्री पायो। यो हाम्रो कति भयो एंगल 60 डिग्री भइहाल्यो। ठीक छ नि, यो हाम्रो क्वेशन भयो पहिलो स्टेप। के भन्छ भने जमिनमा रहेको कुनै एउटा बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण 60 डिग्री पाइयो। त हामीलाई के थाहा छ भने हेर्नुस्, यो जमिनमा एउटा यहाँ हाम्रो रुख छ अनि एउटा व्यक्ति यहाँबाट हेरिरहेछ भने टुप्पो भनेको यो माथिको भागमा हेरेछ भने यसले कति डिग्रीको एंगल बनाएछ 60 डिग्री बनाएछ। अब फेरि हेर्नुस् के भनेछ भने सो बिन्दुबाट 40 मिटर अझ पर, हेर्नुस् सो बिन्दुबाट 40 मिटर अझ पर, मतलब सुरुमा यो कहाँबाट हेरिरहेको थियो बिन्दु सी बाट हेरिरहेको थियो। अब के भनेछ भने यो बिन्दुबाट अझ पर, हेर्नुस् यो बिन्दुबाट अझ पर सपोज गर्लिम यो बिन्दु भयो हाम्रो डी मान्दिम। कति मिटर भनेछ 40 मिटर भने यहाँदेखि यहाँसम्मको लम्बाइ कति भयो 40 मिटर भइहाल्यो एकचोटी। अरु हेर्नुस् के भन्छ सो बिन्दुबाट 40 मिटर अझ पर, त हामी सुरुमा कहाँबाट हेरेका थियौं बिन्दु सी बाट हेरेका थियौं भने के भन्छ 40 मिटर अझ पर। त हामी के गर्छौं सी बाट 40 मिटर अरु टाढा जान्छौं। अब के हुन्छ भने अझ पर गएर हेर्दा अवनति कोण 45 डिग्री पाइयो। अब हेर्नुस्, यहाँबाट जब हामी हेर्छौं भने यहाँबाट हेर्दाखेरि फेरि हामी यो टुप्पोलाई हेर्छौं भने हाम्रो यहाँ कति डिग्री एंगल पाइयो 45 डिग्रीको एंगल पाइयो। अब फेरि के भनेछ भने पाइयो भने रुखको उचाइ पत्ता लगाउनुस्। हेर्नुस्, यो जुन हाम्रो रुख छ यो एबी को उचाइ कति हुन्छ त्यो पत्ता लगाउनु छ। ठीक छ नि, अब एकचोटी अरु हेर्नुस्, क्वेशनमा के भनेछ भने जमिनमा रहेको कुनै बिन्दुबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण 60 डिग्री पाइयो। हेर्नुस्, यो हाम्रो एउटा जमिन हो अनि जमिनमा के छ एउटा रुख छ, रुखको उचाइ कति छ हाम्रो एबी छ अनि एउटा बिन्दु सी बाट हामी रुखको टुप्पामा हेर्छौं भने हाम्रो अवनति कोण कति पायो हाम्रो 60 डिग्री पाइयो। ठीक छ नि, अब हेर्नुस् फेरि के भनेछ भने त्यसपछि के भन्छ सो बिन्दुबाट 40 मिटर अझ पर। अब हेर्नुस्, यो जुन हाम्रो बिन्दु सी छ यसबाट 40 मिटर हामी के गर्छौं अझ पर गएछौं भने
40 मिटर पर गएपछि फेरि हामी हेर्छौँ भने कति डिग्रीको एंगल बनाउँछौँ 45 डिग्रीको एंगल बनाउँछौँ भने यो हाम्रो रुखको उचाइ कति छ त्यो हामीले पत्ता लगाउनु छ। अब हामी के गर्छौँ भने यो जुन हामी जमिनको बढी लम्बाइ छ यसलाई मिटाइदिउँ। ठीक छ नि, हेर्नुस् यो जुन हाम्रो जमिनको बढी लम्बाइ छ यसलाई मिटाइदिउँ। अब यहाँ हेर्नुस् हाम्रो एक्जाममा मेन कुरा यही हो, यो जुन हामीलाई डायग्राम बनाउनु छ यही हाम्रो मेन कुरा हो। हाम्रो एक्जाममा यही डायग्राम नै मेन कुरा रहन्छ। अब हेर्नु जहिले पनि जब हामी बनाउँछौँ भने यो त्रिकोणमितिमा यहाँ जहिले पनि कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। अब हामी के गर्छौँ भने यहाँ हेर्नुस् हामी यहाँ के मानेछौँ जे मानेछौँ भने हामी त्यही नै लेख्छौँ। जस्तो कि यहाँ हेर्नुस् हामी यो एबी भनेको के हो, यो एबी भनेको हाम्रो रुख हो। हामी यहाँ त्यही गर्छौँ कि हामी यो एबी लाई के मानेछौँ रुख मानेछौँ, यहाँ हामी त्यही नै लेख्छौँ। हेर्नुस् हामी लेख्छौँ के मानौ के मानेछौँ, कसलाई के मानेछौँ त्यही लेख्छौँ। हेर्नुस् यो हाम्रो एबी के हो रुख हो भने हामी के लेख्छौँ रुखको उचाइ एबी हो। ठीक छ नि, हामी यहाँ के मानेछौँ हामी मानेछौँ कि यो हाम्रो रुख हो एबी। यहाँ तपाईँ बीसी इएफ एक्सवाई जे पनि मान्न सक्नुहुन्छ, तर जे मान्नुहुन्छ भने यहाँ त्यही नै लेख्नुपर्छ। हामी यहाँ के मानेछौँ एबी मानेछौँ भने हामी के लेख्छौँ मानौ रुखको उचाइ एबी हो। अब त्यसपछि यहाँ हेर्नुस् हामी बिन्दु सी बाट यहाँ हेरिरहेछौँ त, हेर्नुस् बिन्दु सी बाट हेर्दा हामी त्यही लेख्छौँ बिन्दु सी बाट हेर्दा 49 कोण। अब हेर्नु जब हामी बिन्दु सी बाट हेर्छौँ भने यहाँ हाम्रो कुन कोण बन्छ 49 कोण। यो कोणको नाम के हो एंगल एसीबी। एंगल एसीबी इक्वल टु कति डिग्री पाउँछौँ 60 डिग्री पाउँछौँ। ठीक छ नि, हेर्नुस् हामीले के लेखेछौँ भने बिन्दु सी बाट हेर्दा हेर्नुस् बिन्दु सी बाट जब हामी हेर्छौँ भने हाम्रो 49 कोण कति पाउँछौँ यति पाउँछौँ। र अब हेर्नुस् र के भनेछ भने त्यसपछि बिन्दु सी बाट 40 मिटर पर, बिन्दु सी बाट 40 मिटर पर के छ बिन्दु डी छ भने हामी यहाँ त्यही नै लेख्छौँ बिन्दु सी बाट 40 मिटर पर बिन्दु डी मा बनाएको 49 कोण एंगल। अब हेर्नुस् जुन हामी डी बाट हेर्छौँ भने डी मा कुन एंगल बनाएछ हाम्रो एंगल ए डी बी बनाएछ। हामी के लेख्छौँ एंगल ए डी बी इक्वल टु कति छ 45 डिग्री छ। अब हेर्नुस् यो हामी यो पुरै सपोज हेर्छौँ के गर्छौँ भने हेर्नुस् यो तपाईले यो ठ्याक्कै यो लेख्नु पर्दैन। जस्तो कि मैले यहाँ लेखेछु भने रुखको उचाइ एबी हो, बिन्दु सी बाट हेर्दा 49 कोण यति बनाएछ, त्यसपछि 40 मिटर पर गएर बिन्दु डी बाट हेर्दा हाम्रो 49 कोण कति बनाएछ भने 45 डिग्री बनाएछ। अब हेर्नुस् यो तपाईले यसरी नै लेख्नु पर्दैन, तपाईले जसरी लेख्ने मन छ तपाई त्यसरी आफ्नो भाषामा पनि यसलाई लेख्न सक्नुहुन्छ। ठीक छ नि, यसमा खास कुनै नम्बर तपाईको पर्दैन, तर तपाईले यो लेख्नु पर्छ। ठीक छ, अब हेर्नुस् यसमा हामीले के थाहा छ भने यो सबै कुरा तपाई आफूबाट पनि लेख्न सक्नुहुन्छ। ठीक छ नि, किनभने यहाँ जे तपाई मान्नुहुन्छ त्यही सबै यहाँ लेख्नुहुन्छ। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने अब हामी यहाँ लेख्छौँ। हेर्नुस् हामीले के थाहा छ भने सबभन्दा पहिला यहाँ हेर्नुस् हाम्रो यो रुखको उचाइ निकाल्नु छ भने हामी के गर्छौँ यहाँ हेर्न सक्नुहुन्छ तपाई यहाँ हाम्रो दुईटा त्रिभुज छ। एउटा त्रिभुज हाम्रो हो त्रिभुज ए बी सी, एउटा त्रिभुज हाम्रो के हो त्रिभुज ए बी सी, अनि फेरि अर्को हाम्रो समकोणी त्रिभुज के हो त ए बी डी। ठीक छ नि, यहाँ हेर्नुस् यहाँ दुईटा हाम्रो त्रिभुज छ, एउटा ए बी सी अनि अर्को ए बी डी, यहाँ हाम्रो दुईटा त्रिभुज छ। हामी के गर्छौँ भने एक एकवटा त्रिभुज लिएर सल्भ गर्छौँ। सबभन्दा पहिला हामी के गर्दियौँ भने यो छोटो त्रिभुजलाई लिएर सल्भ गर्दियौँ। यहाँ हेर्नुस् छोटो त्रिभुज लिएर सल्भ गर्दाखेरि के हुन्छ, अब यहाँ लेख्छौँ हामी त्रिभुज एबीसी मा। ठीक छ नि, अहिलेको लागि हामी के गर्छौँ भने यो सानो वाला त्रिभुज लिएर सल्भ गर्छौँ। हेर्नुस् यो त्रिभुज ए बी सी, हेर्नुस् यो त्रिभुजलाई लिएर सल्भ गर्छौँ। अब हेर्नुस् यदि हामी यो त्रिभुज लिएर सल्भ गर्छौँ भने हामीले के थाहा छ यहाँ हेर्नुस् देयरफोर टेन थीटा, थीटालाई हामी के मान्दियौँ एंगल सी मान्दियौँ भने टेन एंगल सी इक्वल टु के हुन्छ। अब हामीले के थाहा छ भने
tan थीटा इक्वल टु के हुन्छ p अपॉन b हुन्छ। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यसमा p कुन हुन्छ b कुन हुन्छ। त यहाँ हेर्नुस् यो एंगलको अगाडिको भुजालाई हामी जहिले पनि के भन्छौं p भन्छौं। अनि यो त्रिभुज ABC कुनमा रोकेछ यो आधारमा रोकेछ भने यो के भयो हाम्रो b भयो। ठीक छ नि। मतलब अब हेर्नुस् tan एंगल c इक्वल टु के हुन्छ p अपॉन b। अब हेर्नुस् p भनेको के हो त p भनेको हाम्रो ab हो भने अब हामी p को ठाउँमा के लेख्छौं ab अपॉन b। b भनेको के हो यो b भनेको हाम्रो bc हो भने हामी यहाँ के लेख्छौं bc लेख्छौं। अब यहाँ हेर्नुस् भाइ tan एंगल c को भ्यालु हाम्रो कति रहेछ 60 रहेछ भने हामी यहाँ के लेख्छौं 60 इक्वल टु ab को भ्यालु हामीले थाहा छैन भने हामी ab लाई ab नै राख्यौं अनि bc भनेको के हुन्छ हाम्रो त bc भनेको bc नै राख्यौं हामीले थाहा छैन। अब यहाँ हेर्नुस् tan 60 को भ्यालु कति हुन्छ त हामीले थाहा छ tan 60 को भ्यालु √3 हुन्छ भने यहाँ हामी के लेख्छौं √3 इक्वल टु ab अपॉन bc। अब यहाँ हेर्नुस् यो √3 को तल केही पनि छैन भने हामीले के थाहा छ जहिले पनि 1 हुन्छ। अब हामी क्रस मल्टिप्लाई गर्दियौ भने यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा त यहाँ हेर्नुस् के हुन्छ भने ab इक्वल टु हाम्रो भइहाल्छ √3 bc भइहाल्छ। ठीक छ नि। अब यसलाई हामी के गर्दियौ यहाँ ड्याश गरेर लेख्दियौ इक्वेसन नम्बर 1 को जस्तै। ठीक छ नि। यहाँ यसमा हामी के गर्छौं भने यहाँ हामीले दुईटा त्रिभुज हेरेछौं। दुईटा त्रिभुज भनेको एउटा त्रिभुज ABC अनि अर्को त्रिभुज हाम्रो के हो ABD हो। अब हामी के गर्छौं भने पालै पालो गरेर दुईटै त्रिभुजलाई लेख्छौं। सबभन्दा पहिला हामी यो सानो त्रिभुजलाई लेखेछौं। हेर्नुस् tan थीटा भनेको के हुन्छ tan थीटा भनेको यो हाम्रो एंगल C हो। हामीले के थाहा छ भने p अपॉन b हुन्छ। p भनेको के हो हाम्रो AB हो भने हामी AB लेख्छौं। b भनेको यो b भनेको के हो हाम्रो BC हो भने हामी के लेख्छौं BC लेख्छौं। अब हामीले के थाहा छ भने एंगल C भनेको के हो एंगल C भनेको हाम्रो 60 हो भने 60 tan 60 को भ्यालु लेखेर त्यसपछि हामी हेर्न यति निकालेछौं। अब यसलाई हामी के गर्दियौ भने यहाँ अलिकति हामी साइडमा लेख्दियौ। यो इक्वेसन हामी यहाँ साइडमा लेख्दियौ। यहाँ हामी निकालेको के हो AB इक्वल टु √3 BC हो। ठीक छ नि। यो इक्वेसनलाई साइडमा लेख्दियौ र ठाउँ नभएको कारणले यसलाई हामी मेटाइदियौ त्यसपछि बल्ल हामी सल्भ गर्छौं। अब यहाँ हेर्नुस् फेरि हामीले के थाहा छ भने अब अर्को त्रिभुज भन्छ हामी यो ठुलो वाला त्रिभुजमा त्रिभुज ABD मा त यहाँ हामी के लेख्छौं त्रिभुज ABD मा। अब हेर्नुस् यो त्रिभुज ABD मा अब यो पुरै ठुलो त्रिभुजमा अब यसलाई मिटाइदियौ यो पुरैलाई मिटाइदियौ। अब हेर्नुस् यो पुरा ABD त्रिभुजमा यदि नै हामीले tan अब हेर्नुस् यो पुरै त्रिभुजमा यो d भनेको कुन हो यो एंगल हुन्छ भने tan एंगल d लेख्नु छ भने हामीले के थाहा छ tan थीटा भनेको जहिले पनि के हुन्छ tan थीटा भनेको p अपॉन b हुन्छ। अब हेर्नुस् यो ठुलो त्रिभुजमा हाम्रो एंगल कुन हुन्छ p भनेको के हो त यो हेर्नुस् यो 45 को अगाडि कुन भुजा छ यो हाम्रो AB छ भने यो के हुन्छ हाम्रो p हुन्छ। अनि यो पुरै त्रिभुज हेर्नुस् ABD यो पुरै त्रिभुज कुनमा रोकेछ हाम्रो त यहाँदेखि यहाँसम्म रोकेछ भने यो पुरै के हुन्छ हाम्रो b हुन्छ। ठीक छ नि। ठुलो हेर्नुस् सानो त्रिभुजमा यो त्रिभुज ABC मा b भनेको यहाँदेखि यहाँसम्म मात्रै थियो तर यो ठुलो त्रिभुजमा हामीले के थाहा छ भने b भनेको यहाँदेखि यहाँसम्म पुरै हुन्छ। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने एंगल d इक्वल टु के हुन्छ त p अपॉन b। p भनेको के हो हाम्रो AB हो भने हामी यहाँ के लेख्छौं AB अपॉन त्यसपछि b भनेको हाम्रो के हो त b भनेको यहाँ हेर्नुस् त भाइ b भनेको हुन्छ हाम्रो BD हुन्छ। त यहाँ हामी के लेख्छौं BD। अब यो हुन्छ हाम्रो tan एंगल d भनेको के हो त यहाँ हेर्नुस् एंगल d भनेको हामीले के थाहा छ भने 45 छ भने हामी के लेख्छौं 45 अनि AB को भ्यालु हामीले थाहा छैन भने AB लाई AB नै लेख्छौं। अनि BD यहाँ ध्यान दिनुस् B देखि D भनेको के हुन्छ B देखि D भनेको हुन्छ BC प्लस CD हुन्छ। ठीक छ नि। BD को ठाउँमा हामी के लेख्न सक्छौं BC प्लस CD लेख्न सक्छौं भने यहाँ अब हामी त्यही नै लेख्छौं BC प्लस CD लेख्छौं। अब हामीले के थाहा छ भने tan 45 को भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ भने हामी 1 लेख्छौं। अनि AB को भ्यालु थाहा छैन भने AB लेख्छौं। अनि यहाँ हेर्नुस् BC अब हामीले के थाहा छ भने BC को भ्यालु कति छ त यहाँ त हेर्नुस् BC को भ्यालु हामीले थाहा छैन भने हामी के गर्छौं BC नै लेख्छौं अनि प्लस CD को भ्यालु कति छ C देखि D सम्मको हाम्रो डिस्टेन्स कति छ 40 छ भने हामी यहाँ के लेख्छौं
40। अब यहाँ हामीसँग के थाहा छ भने यो 1 को तल केही पनि छैन भने हामी के लेख्छौं 1 लेख्छौं अनि यसको क्रस मल्टिप्लाई गर्छौं। अब हेर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँ तपाई हेर्न सक्नुहुन्छ यो भइहाल्छ हाम्रो AB इक्वल टु BC अनि त्यसपछि प्लस 40। अब यहाँ हामीलाई के थाहा छ भने AB को भ्यालु कति छ यहाँ AB को भ्यालु हामीले पहिला निकालेछौं इक्वेसन नम्बर 1 मा पहिलो त्रिभुजमा AB को भ्यालु कति हुन्छ √3 BC हुन्छ। AB को भ्यालु कति हुन्छ √3 BC हुन्छ भने अब हामी यो AB को ठाउँमा के लेख्छौं √3 BC इक्वल टु BC प्लस 40। अब हामी के गर्दिम भने यो माथिको अलिकति मिलाइदिम त्यसपछि हामी बल्ल सल्भ गर्छौं। अब यहाँ हामीले के थाहा छ भने √3 भनेको के हुन्छ √3 लाई यदि हामी लेख्छौं भने यो हुन्छ हाम्रो 1 पॉइंट यसलाई हामी लेख्न सक्छौं यो √3 लाई हामी के लेख्न सक्छौं भने क्याल्कुलेटरमा राखेर हेर्दाखेरि 1.732 यो भयो त्यसपछि BC अनि इक्वल टु BC प्लस 40। अब यो BC लाई इक्वल टु अर्को तरफ लग्दिम भने यो हुन्छ हाम्रो 1.732 BC माइनस BC इक्वल टु 40 भइहाल्छ। अब यसबाट हामी एउटा BC माइनस गर्छौं भने यो हुन्छ हाम्रो 0.732 BC इक्वल टु 40। अब यो BC भ्यालु निकाल्नु छ भने सबैले इक्वल टु अर्को तरफ गर्दिम भने यो हुन्छ हाम्रो BC इक्वल टु 40 अपॉन 0.732। अब यसलाई मिटाइदिउँ त्यसपछि बल्ल हामी सल्भ गर्छौं। यहाँ तपाई हेर्नुस् BC को भ्यालु कति आउँछ भने BC इक्वल टु त्यसपछि हामी गर्दिम यसलाई सल्भ 40 डिवाइड बाइ 0.732 यो हुन्छ हाम्रो 54.64 मिटर हुन्छ। कसको भ्यालु आयो हाम्रो BC को भ्यालु यति आयो। तर हाम्रो क्वेशनमा के सोधेछ भने AB को भ्यालु सोधेछ। हेर्नुस् यो AB को भ्यालु सोधेछ। अब हामीले के थाहा छ भने AB इक्वल टु कति हुन्छ हाम्रो √3 BC हुन्छ। अब हेर्नुस् यो हामीले के थाहा छ भने √3 इन्टु BC को भ्यालु हामी कति निकाल्छौं 54.64। अब यसलाई मल्टिप्लाई गर्दिम भने मल्टिप्लाई गर्दाखेरि √3 ले मल्टिप्लाई गर्दिम भने यो हाम्रो हुन्छ 94.64 मिटर। यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ। यो हाम्रो रुखको उचाइ कति भयो हाम्रो 94.64 मिटर। यो के हुन्छ हाम्रो एन्सर हुन्छ। अब हेर्नुस् त्यसै गरी हाम्रो क्वेशन नम्बर 2 यो क्वेशन पनि हाम्रो 2058 आर मा सोधेको क्वेशन हो। अनि हेर्नुस् यो क्वेशन हाम्रो क्वेशन नम्बर 1 को जस्तै एकदमै सिमिलर क्वेशन छ। अब हेर्नुस् क्वेशन के छ भने कुनै बिन्दुबाट धरारोको टुप्पोको 49.60 डिग्री अवलोकन गरियो र सो बिन्दुबाट 200 मिटर टाढा जाँदा सो कोण 30 डिग्री पाइयो भने धरारोको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि यो पनि हाम्रो क्वेशन पहिलाको क्वेशनको जस्तै क्वेशन नम्बर 1 को जस्तै सेम रहेको क्वेशन हो। अब हेर्नुस् यसमा के छ भने कुनै बिन्दुबाट धरारोको टुप्पोको अवनति कोण 60 डिग्री पाइयो। यहाँ हेर्नुस् के छ भने अवनति कोण 60 डिग्री पाइयो। हामी के गर्छौं भने यहाँ हेर्नुस् सबभन्दा पहिला हामी यहाँ एउटा धरारा बनाइदिन्छौं। हेर्नुस् यो हाम्रो के भयो एउटा धरारा टावर भयो। यसलाई सिधा बनाइदिउँ अलिकति सिधा जस्तो लागोस्। यो भयो हाम्रो धरारा टावर। अब हेर्नुस् यो टावरको उचाइ हामी के मान्दिम भने AB मान्दिम। ठीक छ नि यो हाम्रो एउटा धरारा टावर हो। यसको उचाइ के कति मान्दिम हामी AB उचाइ मान्दिम। यो धरारा टावरको उचाइ के भयो AB भयो। अब हेर्नुस् यो धराराको केही टाढाबाट हामी के गर्छौं हेर्छौं भने सपोज गर्दिम त्यो प्वाइन्ट कहाँ छ यहाँ छ C हो। ठीक छ नि अब हेर्नुस् यहाँबाट यदि हामी हेर्छौं भने यो हाम्रो जमिन हो। ठीक छ नि अब यदि हामी यो प्वाइन्ट C बाट हेर्छौं भने धरारोको टुप्पोमा त्यहाँ हाम्रो 49 को कति बनाएछ 60 डिग्री को बनाएछ भने हामी के लेख्छौं 60 डिग्री लेख्छौं। ठीक छ नि एकचोटी हेर्नुस् के भन्छ भने कुनै बिन्दुबाट धरारोको टुप्पोको 49.60 डिग्री अवलोकन गरियो। मानिम त्यो बिन्दुको हामी बिन्दु C बाट धरारोको टुप्पोमा हेर्छौं भने हाम्रो 49 को कति बनाएछ 60 डिग्री बनाएछ भने हामी यहाँ त्यही गर्छौं। अब फेरि के भनेछ भने सो बिन्दुबाट 200 मिटर टाढा जाँदा सो कोण 30 डिग्री पाइयो। अब हेर्नुस् सुरुमा हामी कहाँबाट हेर्दै छौं बिन्दु C बाट हेर्दै थियौं। अब हेर्नुस् यहाँबाट केही टाढा हामी गएछौं सपोज गरौँ यो बिन्दु D भयो। अब हेर्नुस् कति यसको डिस्टेन्स छ हाम्रो 200 मिटर। ठीक छ नि अब
ध्यान दिएर हेर्नु होला। क्वेशनमा के भनेछ भने सो बिन्दुबाट सुरुमा हामी कहाँबाट हेरेछौँ सीबाट हेरिरहेका थियौँ। के भनेछ भने 200 मिटर टाढा। हेर्नुस् यो सीबाट कति टाढा गएछौँ 200 मिटर टाढा गएछौँ भने अनि त्यसपछि फेरि यो 200 मिटर टाढा गएर यहाँबाट यदि हामी हेर्छौँ भने हाम्रो 49 कोण कति बनाएछ 30 डिग्री बनाएछ भने अब हेर्नुस् फेरि हामी यहाँबाट यो धाराको टुप्पोलाई हेर्छौँ भने हाम्रो 49 कोण कति बनाएछ 30 डिग्री बनाएछ भने अब हाम्रो क्वेशनमा सोधेको कुरा के हो भने धरारको उचाइ पत्ता लगाउनुस्। यो जुन हाम्रो धरार छ एबी यसको उचाइ कति हुन्छ त्यही नै हामीले पत्ता लगाउनु छ। अब यहाँ हेर्नुस् यो हाम्रो क्वेशन भइहाल्यो। सुरुमा हामी के गर्छौँ भने एउटा बिन्दु सीबाट धरार भनेको के हो एबी हो। एबीमा हेर्छौँ भने हाम्रो कति डिग्रीको 49 कोण बनाएछ 60 डिग्रीको हामी यहाँ त्यही गर्छौँ। अब हेर्नुस् यही बिन्दुबाट 200 मिटर टाढा हेर्नुस् यही बिन्दुबाट 200 मिटर टाढा गएर त्यसपछि बल्ल हामी हेर्छौँ भने हाम्रो 49 कोण कति बनाएछ 30 डिग्री बनाएछ। अब हेर्नुस् क्वेशनमा के भनेछ भने यो धरारको उचाइ पत्ता लगाउनु भनेछ भने हामी त्यही गर्छौँ। अब यो के भयो हाम्रो सल्युसन भयो। अब हामी के गर्छौँ भने सबभन्दा पहिला मान्छौँ कि मानौँ अब हेर्नुस् यो हाम्रो धरारको उचाइ के हो हाम्रो एबी हो भने हामी यहाँ त्यही नै लेख्छौँ मानौँ धराहराको उचाइ के हो हाम्रो एबी हो। ठीक छ नि। हामी के गर्छौँ मानेछौँ कि जुन हाम्रो एबी हो यो के हो हाम्रो धरारको उचाइ हो। अब हामीले के थाहा छ हेर्नुस् बिन्दु सीबाट हामी के गर्छौँ धरारको टुप्पोमा हेर्छौँ भने हाम्रो 49 कोण कति बनाउँछ एंगल ए सी बी इक्वल टु कति बनाउँछ 60 डिग्री बनाउँछ। एकचोटि म फेरि पनि के भन्न चाहन्छु यो तपाईले याद गर्नु पर्दैन। तपाई आफू जसरी तपाईले इजी लाग्छ भने त्यो आफू तरिकाबाट यो लेख्न सक्नुहुन्छ। यसमा नम्बर तपाईको पर्दैन तर यसलाई अलिकति मान्नु पर्छ कि हामी के कसरी सपोज गरेछौँ भने त्यो सबै कुरा हामीले यहाँ मान्नु पर्छ। ठीक छ नि। तर यो तपाई आफ्नो भाषामा लेख्नु होला। ठीक छ नि। अब हेर्नुस् हामीलाई के थाहा छ भने बिन्दु सी बाट धराहराको टुप्पोमा हेर्दा 49 कोण एंगल। अब हेर्नुस् बिन्दु सीबाट जब हामी धरारको टुप्पोमा हेर्छौँ भने 49 कोण कति बनाउँछौँ एंगल एसीबी एंगल एसीबी इक्वल टु 60 डिग्री पाइयो। र अब हेर्नुस् र 200 मिटर टाढा हामी के लेख्छौँ 200 मिटर टाढा बिन्दु डी बाट धरारको टुप्पोमा हेर्दा 49 कोण एंगल। अब हेर्नुस् 49 कोण कति बनेछ एंगल एडीबी बनेछ। त यहाँ के लेख्छौँ एंगल एडीबी पाइयो इक्वल टु 30 डिग्री पाइयो। ठीक छ नि। ठीक छ। अब हेर्नुस् यो सब तपाई आफू तर्फबाट पनि लेख्न सक्नुहुन्छ। यसलाई याद गर्नु पर्दैन तपाईले। अब यहाँ हेर्नुस् यसमा तपाईको दुईवटा समकोणी त्रिभुज कुन हो त यहाँ तपाई हेर्न सक्नुहुन्छ। एउटा त्रिभुज हाम्रो हो एबीसी। ठीक छ नि। समकोणी त्रिभुज भनिरहेको छु। एउटा त्रिभुज हाम्रो के हो एबीसी यहाँ 90 डिग्री छ त्यसकारण समकोणी भयो। अनि अर्को त्रिभुज हाम्रो के हो एबीडी। ठीक छ नि। यहाँ हाम्रो दुईटा त्रिभुज छ एउटा एबीसी अनि अर्को एबीडी दुईटा त्रिभुज छ भने अब हामी के गर्छौँ भने सबभन्दा पहिला सानो वाला त्रिभुज यो त्रिभुजलाई लिएर सल्भ गर्छौँ। अब हेर्नुस् यो त्रिभुज सानो त्रिभुजको नाम के हो हाम्रो एबीसी। त यहाँ हामी के लेख्छौँ भने त्रिभुज एबीसी मा। अब हेर्नुस् यो सानो त्रिभुज एबीसी मा अब यदि हामीले यो एंगललाई लिएर गर्दाखेरि हेर्नुस् यो एंगलको सामुन्नेको भुज हाम्रो के हो जुन एबी छ एंगलको सामुन्ने भुजलाई हामी जहिले पनि के भन्छौँ पी भन्छौँ। अनि यो त्रिभुज एबीसी कुनमा रुख छ हाम्रो आधार के हो बीसी हो भने यो के हुन्छ हाम्रो जहिले पनि बी हुन्छ। मतलब यदि हामीलाई tan को फर्मुला लेख्नु छ भने
टेन एंगल यो एंगल के हो हाम्रो सी हो भने टेन एंगल सी इक्वल टु के हुन्छ जहिले पनि हामीले के थाहा छ भने टेन थीटा इक्वल टु पी अपॉन बी हुन्छ। पी भनेको के हो हाम्रो हेर्नुस् पी भनेको हाम्रो ए बी हो त हामी यहाँ के लेख्छौं ए बी अपॉन बी यहाँ के छ हाम्रो बी छ अनि हामीले के थाहा छ भने बी भनेको के हो त हाम्रो बीसी हो त यहाँ हामी के लेख्छौं बीसी। अब हेर्नुस् यो हुन्छ हाम्रो टेन एंगल सी भनेको यहाँ हेर्नु 60 डिग्री छ भने हामी के लेख्छौं 60 डिग्री इक्वल टु एबी अपॉन बीसी। अब हामीले के थाहा छ भने tan 60 को भ्यालु जहिले पनि हाम्रो √3 हुन्छ भने हामी के लेख्छौं √3 इक्वल टु एबी अपॉन बीसी। अब यहाँ हामीले के थाहा छ भने यो √3 को तल केही पनि छैन भने 1 हुन्छ। अब हामी के गर्दिम भने क्रस मल्टिप्लाई गर्दिम। अब हेर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि यो भइहाल्छ हाम्रो AB इक्वल टु √3 BC हुन्छ। यो हाम्रो इक्वेसन नम्बर 1 भइहाल्यो। हामीले के निकाल्छौं भने AB को भ्यालु हाम्रो कति देखि इक्वल हुन्छ √3 BC बाट इक्वल हुन्छ। अब हामी के गर्दिम भने यो रिजल्टलाई अर्को ठाउँमा लेख्दिम किनभने यसलाई हामीले मेटाउनु छ त्यसकारणले यस यो रिजल्टलाई हामी एकचोटी यहाँ लेख्दिम। हेर्नुस् यहाँ लेख्दाखेरि AB इक्वल टु कति हुन्छ √3 BC हुन्छ। यो इक्वेसन 1 भइहाल्यो। अब हामी के गर्दिम भने यसलाई मेटाइदिम त्यसपछि बल्ल हामी अर्को त्रिभुजमा सल्भ गर्छौं। अब यहाँ हेर्नुस् यसलाई मेटाइदिम सबभन्दा पहिला अब मेटाइहाल्छौं छौं। अब हेर्नुस् यो पुरै त्रिभुजमा यो ठूलो त्रिभुजमा हेर्नुस् त्रिभुज AB र D मा त्रिभुज ABD मा यो ठूलो त्रिभुजमा हामीले के थाहा छ भने यदि यो एंगल छ भने यो एंगलको सामुन्नेको भुजा के हुन्छ जहिले पनि हाम्रो P हुन्छ। अनि हेर्नुस् यो ठूलो त्रिभुज कुनमा रुकेछ त यो हाम्रो आधार कुन हुन्छ BD जुन आधार हुन्छ यो के हुन्छ हाम्रो B हुन्छ। ठीक छ नि मतलब यो ठूलो एंगल को अगाडि कुन भुजा छ हाम्रो AB छ भने हामी के गर्छौं AB लाई P मान्छौं र यो पुरै ठूलो एंगल कहिले पुरा गरिरहेछौं भने यो ठूलो एंगल कुनमा रुकेछ आधार कुन हाम्रो BD हो। यो के हुन्छ हाम्रो जहिले पनि आधार हुन्छ B हुन्छ। अब हामीले के थाहा छ भने त्यही मान्दिम यहाँ हेर्नुस् त्रिभुज ABD मा अब त्रिभुज ABD मा यदि हामी tan एंगल D लेख्छौं भने tan एंगल D लेख्दाखेरि हामीले के थाहा छ भने tan भनेको जहिले पनि के हुन्छ P अपॉन B हुन्छ। P भनेको के हो हाम्रो AB हो भने हामी यहाँ के लेख्छौं AB अपॉन B भनेको के हुन्छ B भनेको हाम्रो BD हुन्छ भने यहाँ हामी के लेख्छौं BD लेख्छौं। अब हेर्नुस् यो हुन्छ हाम्रो tan एंगल D भनेको के हो हाम्रो 30 हो भने यहाँ हामी के लेख्छौं 30 इक्वल टु AB अपॉन BD। B देखि D सम्मको डिस्टेन्स भनेको के हो हेर्नुस् BD भनेको के हुन्छ हामीले थाहा छ BC प्लस CD हुन्छ। ठीक छ नि BD भनेको के हुन्छ हेर्नुस् BD भनेको हुन्छ हाम्रो BC प्लस CD हुन्छ। त यहाँ अब हामी त्यही नै लेख्छौं BD भनेको के हुन्छ BC प्लस CD हुन्छ। हामी यो BD पुरैलाई माइले गति दुई भागमा लेखेका छौं एउटा B देखि C अनि फेरि C देखि D। अब यहाँ हामीले के थाहा छ भने tan 30 को भ्यालु कति हुन्छ हामीले के थाहा छ 1 अपॉन √3 हुन्छ tan 30 को भ्यालु अनि इक्वल टु AB को भ्यालु हामीले थाहा छैन भने AB लाई AB लेख्छौं अनि BC को भ्यालु पनि थाहा छैन भने BC लाई हामी के गर्दिम BC लेख्दिम अनि प्लस CD को भ्यालु यहाँ हेर्नुस् कति छ CD को भ्यालु हाम्रो 200 मिटर छ भने यहाँ हामी के लेख्छौं 200। अब यहाँ हामी के गर्दिम भने यसलाई फेरि पनि हामी क्रस मल्टिप्लाई गर्दिम। हेर्नुस् क्रस मल्टिप्लाई गर्दिम। अब हेर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ यो भइहाल्छ हाम्रो √3 AB इक्वल टु BC प्लस 200। ठीक छ नि यसलाई जब हामी क्रस मल्टिप्लाई गर्छौं भने यही हुन्छ। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने ध्यान दिएर हेर्नु होला यो भयो हाम्रो √3 इन्टु AB। यहाँ हेर्नुस् यो जुन हाम्रो AB छ अनि हामीले के थाहा छ AB को भ्यालु के हुन्छ √3 BC हुन्छ। एकचोटी अरु हेर्नुस् AB को भ्यालु यो जुन हाम्रो AB छ हामीले के थाहा छ भने इक्वेसन नम्बर 1 मा यो जब हामी यो सानो त्रिभुजलाई लिएर सल्भ गर्दै थियौ भने त्यतिखेर हामी के निकालेको थियौ AB को भ्यालु कति हुन्छ त √3 BC हुन्छ भने अब हामी यो AB को ठाउँमा के लेख्छौं √3 BC लेख्छौं भने यो हुन्छ हाम्रो पोस्ट ब्र्याकेटमा AB को भ्यालु कति छ √3 BC अनि त्यसपछि BC प्लस 200। अब यो माथिको मिटाइदिम त्यसपछि अरु अगाडिको हामी सल्भ गर्छौं। अहिलेको यसलाई मिटाइदिम।
अब यहाँ जब हामी यसमा मल्टिप्लाई गर्छौं भने यो भइहाल्छ हाम्रो √3 * √3 कति हुन्छ √3 को स्क्वायर इन्टु अनि त्यसपछि BC = BC + 200। अब यो हुन्छ हाम्रो 3BC = BC + 200। अब यसलाई इक्वल टु अर्को तर्फ गर्दियौ भने माइनस हुन्छ 3BC - BC = 200 भइहाल्छ। अब हेर्नुस् 3BC बाट एउटा BC माइनस गर्छ भने 2BC = 200 यानी कि देयरफोर BC = कति हुन्छ 200/2। हामीले कति थाहा भयो भने BC भ्यालु कति आयो 100 मिटर आइहाल्यो। हेर्नुस् यो हाम्रो BC को लम्बाई कति आयो 100 मिटर आयो। तर हाम्रो क्वेशनमा के सोधेछ भने AB को धरा र उचाइ सोधेछ। AB को भ्यालु कति हुन्छ भने यहाँ हेर्नुस् हामीले के थाहा छ भने AB = हुन्छ हाम्रो √3BC। अब हेर्नुस् हामीले के थाहा छ भने √3BC को भ्यालु कति छ 100 छ भने 100 मल्टिप्लाई गर्दियौ 100 √3 मिटर। यो के भयो हाम्रो धराको उचाइ गरिहाल्यो जुन कि हाम्रो यहाँ एन्सर रहेको छ। त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 यो क्वेशन हाम्रो 2075 आर मा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको अवनति कोण र 49 कोण क्रमशः 60 डिग्री र 30 डिग्री छन्। यदि रुखको उचाइ 15 फिट भए घरको उचाइ पत्ता लगाउनुहोस्। ठीक छ नि यो हाम्रो क्वेशन। अब हेर्नुस् यो क्वेशनमा हाम्रो दुईवटा पोसिबिलिटीहरु छन्। एउटा पोसिबिलिटी के छ भने हाम्रो घर ठुलो छ रुख भन्दा अनि अर्को पोसिबिलिटी के हुन्छ भने हाम्रो जो रुख छ त्यो घर भन्दा ठुलो छ। जस्तो कि सपोज गरौँ मैले यहाँ दुवै पोसिबिलिटी लेखिरहेछु कि सबभन्दा पहिला तपाईले के बुझ्नु पर्छ भने क्वेशनमा हाम्रो कुन ठुलो छ घर ठुलो छ कि रुख ठुलो छ। त यहाँ तपाई हेर्नुस् सपोज गर्नुस् यहाँ केस नम्बर 1 मा यहाँ हामी के मान्दियौ भने कि हाम्रो घर जुन छ त्यो के छ ठुलो छ रुख भन्दा। यहाँ हामी के गर्छौं भने यहाँ हेर्नुस् यो हाम्रो के भयो यो हाम्रो घर हो अनि यो के हो हाम्रो रुख हो। ठीक छ नि यहाँ हेर्नुस् हामी के गर्छौं भने केस नम्बर 1 मा बुझ्नको लागि के गर्छौं भने यहाँ सपोज गर्छौं कि मान लियौं यो के हो हाम्रो घर हो अनि यो के हो हाम्रो रुख हो। त्यसैगरी के मान्यौं भने केस नम्बर 2 मा हामी के मानौं भने कि जुन हाम्रो रुख छ त्यो के छ घर भन्दा ठुलो छ हाम्रो रुख छ त्यो ठुलो छ। अब हेर्नुस् यदि रुख ठुलो हुन्छ भने यो भइहाल्यो हाम्रो रुख अनि यो भइहाल्यो हाम्रो घर। ठीक छ नि हामी के गर्छौं दुईवटा केस सपोज गर्छौं। पहिलो केसमा के भनेछौं भने यहाँ हेर्नुस् यहाँ क्वेशनमा के छ घर र रुखको कुरा गरेछ। त हामी के मान्नेछौं भने फर्स्ट केसमा यो हाम्रो घर ठुलो छ यहाँ हेर्नुस् यो घर यो रुख भन्दा ठुलो छ एउटा यो केस हुन सक्छ। अनि अर्को केसमा के हुन सक्छ भने यो जुन हाम्रो रुख छ त्यो घर भन्दा ठुलो छ। अब यहाँ हेर्नुस् हामी के बुझ्छौं भने यो दुईटै क्वेशनमा हाम्रो यो दुईटै केसमा कुन केस हाम्रो सही छ भने हामी कसरी बुझ्छौं। त यहाँ हेर्नुस् के भनेछ भने एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको अवनति कोण र 49 कोण क्रमशः 60 र 30 डिग्री पाइयो। अब हेर्नुस् क्वेशनमा के छ भने एउटा घरको छत यहाँ हेर्नुस् एउटा घरको छत यो सपोज गरौँ यहाँ हाम्रो एउटा घर हो। ठीक छ नि अनि यहाँ पनि हाम्रो एउटा घर हो। अब यदि हामी फेरि पनि हेर्नुस् के छ भने घरको छत र फेदबाट हामीले के थाहा छ भने यो हाम्रो दुईटा केस छ। अब एउटा हाम्रो यहाँ हाम्रो छत कुन हो त यो हाम्रो छत हो अनि अर्को हाम्रो के हो छत यो हो। ठीक छ नि अब हेर्नुस् क्वेशनमा के भनेछ भने घरको छत र फेदबाट फेद भनेको के न हाम्रो यो सतहलाई हामी के भन्छौं फेद भन्छौं। यो के हो यो हाम्रो छत मान्लियौं नि। ठीक छ यो हाम्रो छत हो अनि यो के हो हाम्रो फेद हो। त्यसैगरी यो हाम्रो के हो छत हो अनि यो हाम्रो के हो फेद हो। अब हेर्नुस् क्वेशनमा के छ भने एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको 49 कोण र अवनति कोण र 49 कोण 60 र 30 डिग्री पाइयो। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो हेर्नुस् यो घरको छतबाट रुखमा हेर्दाखेरि ध्यान दिएर हेर्नुस् घरको छतबाट रुखमा हेर्दाखेरि कति बनाएको छ अवनति कोण बनाएको छ। अब अवनति कोण हामी कब बुझ्छौं भने जब हामी तलतर्फ हेर्छौं भने त्यतिखेर हामी जुन कोण बनाउँछौं त्यसलाई हामी के भन्छौं अवनति कोण भन्छौं। अब हेर्नुस्
हामी कब तल हेर्छौं कब अवनति कोण बनाउँछौं जब घर हाम्रो ठुलो हुन्छ र छत के हुन्छ सानो हुन्छ त्यतिखेर मात्र हामी यसरी गरेर अवनति कोण बनाउँछौं। यहाँ हेर्नुस् यो दुईटैमा हेर्नुस् अवनति कोण कब बन्छ यहाँ जब यो घरको यो छतबाट यहाँ हेर्छौं त्यतिखेर जुन हाम्रो यहाँ एंगल बन्छ त्यसलाई हामी के भन्छौं अवनति कोण भन्छौं। अब यो केसमा हेर्नुस् यदि यो घरको छतबाट यो रुखमा हेर्दाखेरि यहाँ हेर्नुस् के बनेछ यो हाम्रो 49 कोण बनेछ मतलब यो केस हाम्रो हुँदैन। हामी के बुझ्छौं भने कि यहाँ हाम्रो कुन ठुलो छ घर ठुलो छ कि रुख ठुलो छ त हामी के बुझ्छौं भने हाम्रो घर ठुलो छ किनभने क्वेशनमा के भनेछ घरको छतबाट रुखको टुप्पोमा हेर्दा अवनति कोण कति बनाएको छ यहाँ 60 डिग्री बनाएको छ। मतलब हामीले के बुझ्नु पर्छ भने यो हाम्रो जुन घर छ यो घर जहिले पनि के छ रुख भन्दा ठुलो छ किनभने जब यो घर ठुलो हुन्छ भने त्यतिखेर मात्र यो रुखलाई हेर्दाखेरि यो के बनाउँछ अवनति कोण बनाउँछ। मतलब यो केसमा हामी के बुझेछौं भने जुन हाम्रो यो फिगर नम्बर 1 छ मतलब यो फिगर नम्बर यो क्वेशनमा हाम्रो जुन घर छ त्यो घर रुख भन्दा के छ ठुलो छ। अब हामी के बुझ्छौं भने त्यही हाम्रो क्वेशन नम्बर फर्स्ट वाला केस नम्बर फर्स्ट वाला नै हुन्छ। अब हामी यसलाई मेटाएर फेरि नयाँ आफ्नो डायग्राम बनायौं। यो हामी अहिले के गरेछौं भने मात्र बुझ्नको लागि कि कुन ठुलो छ घर ठुलो छ कि के भनौं भने रुख ठुलो छ त हामी यहाँ के पाएछौं भने के हेर्नुस् घरको जब छतबाट रुखको टुप्पोमा हेर्दाखेरि के बनाएको छ अवनति कोण बनाएको छ। अवनति कोण भनेको के हो यसरी तल गरेर हेरेछ ठीक छ नि घरमा चढेर रुखलाई कसरी हेरेछ यसरी टाउको तल गरेर हेरेछ। हामीले के थाहा छ भने जहिले पनि जब हामी टाउको तल गरेर हेर्छौं भने मतलब त्यो हाम्रो के हो रुख जुन छ त्यो सानो छ घरबाट तब मात्र हामी टाउको आफ्नो तल गरेर हेर्छौं। अब त्यसैगरी यहाँ हेर्नुस् भाइ हामीले के थाहा छ भने सबभन्दा पहिला यहाँ हामी के मान्दियौं भने यो हाम्रो एउटा घर हो घरको उचाइलाई हामी के मान्दियौं ए बी मान्दियौं ठीक छ नि। त्यसपछि यो हाम्रो रुख हो रुखलाई हामी के मान्दियौं सी डी मान्दियौं ठीक नै। हेर्नुस् यो हाम्रो घर हो घरलाई के मानेछौं हामी ए बी मानेछौं र यो हाम्रो के हो रुख हो रुखलाई हामी के मानेछौं सी डी मानेछौं। अब यहाँ हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको अवनति कोण र 49 कोण 60 र 30 डिग्री पाइयो छ। मतलब जब हामी यो माथिबाट हेर्छौं यो हेर्नु जब हामी यो माथिबाट यो रुखको टुप्पोमा हेर्छौं भने त्यतिखेर हामी कुन एंगल बनाउँछौं अवनति कोण बनाउँछौं। त्यो कोण कुन हुन्छ यहाँ जब हामी यसरी हेर्छौं भने हाम्रो अवनति कोण कुन हो त यो हुन्छ हाम्रो अवनति कोण जुन कि अब हामी यहाँ प्यारल लाइन पनि खिचिदिन्छौं ठीक छ नि। यो हाम्रो अवनति कोण भइहाल्यो कति डिग्री यहाँ रहेछ त तपाई हेर्न सक्नुहुन्छ यो हाम्रो कति छ 60 डिग्री छ। अब त्यसैगरी यहाँ हेर्नुस् फेरि के भनेछ भने छत र फेदबाट अब जब यो हेर्नुस् यो फेदबाट यो त हाम्रो एउटा जमिन भइहाल्यो ठीक छ नि यो हाम्रो एसी जुन छ त्यो हाम्रो जमिन भइहाल्यो। अब हेर्नुस् एउटा हाम्रो घरको छतबाट हेर्दाखेरि हाम्रो अवनति कोण कति बनाएको छ 60 डिग्री बनाएको छ। त्यसपछि घरको हाम्रो फेदबाट जब यो रुखको टुप्पोमा हेर्छौं भने हेर्नुस् घरको फेदबाट यो रुखको टुप्पोमा हेर्दाखेरि यहाँ हाम्रो के बनाएको छ 49 कोण बनाएको छ। 49 कोण भनेको के हो जब हामी घरको फेदबाट माथितर्फ हेर्छौं भने त्यो कुन एंगल बन्छ हाम्रो जहिले पनि 49 कोण बन्छ जुन कि यहाँ हाम्रो कति रहेछ 30 डिग्री रहेछ भने यो भइहाल्यो हाम्रो 30 डिग्री ठीक छ नि। अब हामी यहाँ के सपोज गर्दियौं भने यो पोइन्टले हामी के मान्दियौं भने यो पोइन्टले हामी ई मान्दियौं र यो पोइन्टले हामी के मान्दियौं एफ मान्दियौं। अब हामी यहाँ के सपोज गरेछौं भने त्यही सबै लेख्छौं जस्तो कि यहाँ हामी के मानेछौं भने त्यही लेख्छौं मानौ के मानेछौं मानौ घरको उचाइ एबी हो यहाँ के लेख्छौं घरको उचाइ एबी हो ठीक छ नि। अनि यहाँ एउटा कुरा अरु हेर्नुस् के भनेछ भने यदि रुखको उचाइ 15 फिट छ मतलब हाम्रो रुख के हो सीडी हो यसको उचाइ कति फिट छ हाम्रो 15 फिट रहेछ। अब हामी यहाँ के मान्छौं भने मानौ घरको उचाइ एबी हो र रुख कुन हो हाम्रो त सीडी हाम्रो रुख हो भने हामी के लेख्छौं रुखको उचाइ सीडी रुखको उचाइ सीडी इक्वल टु 15 फिट छ। अब त्यसपछि हामीलाई के थाहा छ भने घरको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा हामी कति डिग्रीको अवनति कोण बनाएको छौं 60 डिग्री त हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् घरको
घरको छतबाट रुखको टुप्पोमा हेर्दा अवनति कोण कति बनाएको छ हाम्रो अवनति कोण कुन हो त हामीले के थाहा छ FBD एंगल FBD इक्वल टु 60 डिग्री र त्यसपछि हामीलाई के थाहा छ भने फेद भनेको कुन हो त हाम्रो ए हो फेदबाट हेर्दा 49 कोण हाम्रो कुन हो त हामीले के थाहा छ भने 49 कोण हाम्रो DAC हो त हामीले के थाहा छ भने एंगल DAC इक्वल टु 30 डिग्री छ ठीक छ नि अब यहाँ तपाईले के कुरा थाहा हुनु पर्छ भने हेर्नुस् यो लाइनसँग यदि प्यारलल छ भने हामीले के थाहा हुनु पर्छ यदि यो एंगल 60 डिग्री छ भने यो एकान्तर कोण भएर यो एंगल हाम्रो कति हुन्छ 60 डिग्री हुन्छ ठीक छ नि त्यसपछि हामीले के थाहा छ भने यहाँ ध्यान दिनु तपाईं हेर्नुस् यो ACDE मा हामीले के थाहा छ भने यो हाम्रो के हो एक किसिमको आयत हो अनि आयतको समूह भुजा जहिले पनि के हुन्छ एक आपसमा बराबर हुन्छ त अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यदि यो CD इक्वल टु 15 फिट छ भने यो A इक्वल टु पनि कति हुन्छ 15 फिट हुन्छ ठीक छ नि किनभने हामीले के थाहा छ भने यो हाम्रो कुन हुन्छ यो हाम्रो आयतको सम्मुख भुजा भएको कारणले हुन्छ त अब हामी यहाँ त्यही नै लेख्छौं हेर्नुस् सबभन्दा पहिला हामी के गर्छौं भने CD इक्वल टु AE इक्वल टु कति हुन्छ 15 फिट हुन्छ किनभने यो एक किसिमको हाम्रो के हो ACDE हाम्रो आयत हो अब त्यसपछि हेर्नुस् हामीले के थाहा छ भने अब फेरि हामी के हेर्छौं भने हेर्नुस् यो एंगल बराबर के हुन्छ यो एंगल हुन्छ किनभने यो दुवै लाइन के हो एक आपसमा समानान्तर छ र एउटा छेदक रेखा BD जब हामी काट्छौं भने यो के हुन्छ हाम्रो एकान्तर कोण हुन्छ अब हामी यहाँ के गराउँछौं भने एंगल FBE इक्वल टु के हुन्छ हाम्रो एंगल BDE इक्वल टु जहिले पनि के हुन्छ 60 डिग्री हुन्छ अनि त्यसपछि यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो जुन हाम्रो एंगल छ CAD इक्वल टु कति छ 30 डिग्री छ भने हामी त्यही नै लेख्छौं एंगल CAD इक्वल टु कति छ 30 डिग्री छ भने त्यही लेख्छौं अब त्यसपछि यहाँ हेर्नुस् हामीले फेरि एउटा कुरा के थाहा छ भने यो AC इक्वल टु ED जहिले पनि हुन्छ हामीले के थाहा हुनु पर्छ भने यो AC इक्वल टु ED हुन्छ किनभने यो हाम्रो ACDE एक किसिमको के हो आयत हो त्यसकारणले अब हामी यहाँ के लेख्छौं भने ध्यान दिएर हेर्नु होला यो दुईटै एक आपसमा इक्वल हुन्छ त्यसैगरी यहाँ हेर्नुस् यो हाम्रो एंगल के हुन्छ सरी यहाँ हामी FBD लेख्छौं यो एंगल हाम्रो के हो FBD हो यहाँ ई नभएर हाम्रो के हुन्छ D हुन्छ अलिकति मिस्टेकले लेखिदिए ठीक छ नि यो एंगलबाट के हुन्छ जहिले पनि हाम्रो एकान्तर कोण हुन्छ अब यहाँ तपाईं ध्यान दिनुस् हामीले के कुरा थाहा छ भने यहाँ हेर्नुस् यो सानो त्रिभुजमा तपाईले के हेर्न सक्नुहुन्छ भने यो सानो त्रिभुज ACD त्रिभुज ACD मा तपाई हेर्नुस् हामीले के थाहा छ भने यो हामीले थाहा छ अनि यो थाहा छ भने अब हामी के लेख्न सक्छौं यहाँ हेर्नुस् त्रिभुज ACD मा अब म यसलाई मिटाइदिन्छु जुन सपोज गरेछौं त्यसलाई मिटाइदिउँ सल्भ गर्नको लागि त्यसपछि हामी अरु अगाडिको गर्छौं अब तपाई यहाँ हेर्न सक्नुहुन्छ त्रिभुज ACD मा यदि हामी के गर्छौं भने 10 एंगल C लेख्छौं भने सरी 10 एंगल यो एंगल हाम्रो के हो A हो भने 10 एंगल A लेख्छौं भने अब हामीले के थाहा छ भने 10 को इक्वल टु के हुन्छ हामीले थाहा छ tan थीटा इक्वल टु P अपॉन B हुन्छ अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यसमा P कुन हुन्छ त्रिभुज ACD मा त P भनेको यो हुन्छ यो हाम्रो P भइहाल्यो अनि B भनेको AC हुन्छ B भइहाल्यो त अब हामी यहाँ के लेख्छौं भने P अपॉन B हुन्छ tan थीटा इक्वल टु P अपॉन B हुन्छ भने अब हेर्नुस् P भनेको यसमा के हो CD हो भने हामी यहाँ के लेख्छौं CD अपॉन B भनेको के हो त AC हो भने हामी अब यहाँ के लेख्छौं AC लेख्छौं अब त्यसपछि हामी हेर्छौं यहाँ के हुन्छ भने 10 एंगल A भनेको कति हो त यहाँ हेर्नुस् हाम्रो 30 डिग्री छ भने tan 30 इक्वल टु CD भनेको के हो त CD भनेको हाम्रो 15 फिट छ भने हामी यहाँ के लेख्छौं 15 अपॉन यो भइहाल्यो हाम्रो AC अब हेर्नुस्
10 30 को भ्यालु कति हुन्छ 1/√3 हुन्छ, त्यही लेख्छौँ। अनि यो 15/AC। अब हामी यसलाई के गर्दियौँ भने क्रस मल्टिप्लाई गर्दियौँ। अब हेर्नुस् क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा, मतलब हामीले के थाहा भयो भने AC को भ्यालु कति छ 15/√3, यो के भइहाल्यो हाम्रो फिट रहेछ। अब हामीले के थाहा भयो भने यो AC को भ्यालु हामी कति निकालेछौँ 15/√3 फिट निकालेछौँ। अब हामी के गर्दियौँ भने यसलाई यता लेखेर त्यसपछि यसलाई मिटाइदिने। हामी के निकालेछौँ भने AC को भ्यालु कति निकालेछौँ 15/√3 फिट निकालेछौँ। अब त्यसपछि यसलाई मिटाएर हामी अगाडि लेख्छौँ। अब यहाँ हेर्नुस् हामीले AC को भ्यालु कति थाहा छ भने 15/√3 फिट यहाँ हामी निकालिसकेछौँ। अब त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुस् यो त्रिभुज BED मा कहाँ हेर्छौँ हामी त्रिभुज BED मा, यो त्रिभुज BED मा अब हेर्नुस् के हुन्छ भने त्रिभुज BED मा अब हामीले के थाहा छ भने यो त्रिभुज BED मा यदि हामी 10 यहाँ हेर्नुस् यहाँ एंगल कुनमा छ, एंगल D मा छ भने 10 एंगल D लेख्छौँ भने हामीले के थाहा छ tan θ के हुन्छ P/B हुन्छ भने। अब यहाँ हेर्नुस् यसमा P भनेको कुन हुन्छ, यो एंगलको अगाडिको जुन हाम्रो भुजा हुन्छ भने त्यसलाई हामी के भन्छौँ P भन्छौँ, मतलब यो भइहाल्यो हाम्रो P र यो हाम्रो ED भनेको के हुन्छ B हुन्छ। अब हामी यहाँ के लेख्छौँ भने tan θ = P/B, P भनेको के हो हाम्रो BE हो भने अब हामी यहाँ के लेख्छौँ BE/B भनेको के हो त ED हो त ED लेख्छौँ। अब त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो हुन्छ हाम्रो 10 एंगल D भनेको कति हो 60 डिग्री हो भने हामी के लेख्छौँ 60 = BE। BE को भ्यालु कति छ त BE को भ्यालु हामीले थाहा छैन भने हामी के लेख्छौँ BE को भ्यालुलाई BE लेख्छौँ। अनि त्यसपछि अपन ED हेर्नुस् यो ED को जुन भ्यालु छ त्यो कतिसँग इक्वल हुन्छ AC को भ्यालुसँग जहिले पनि इक्वल हुन्छ। हामीले के थाहा छ भने AC को भ्यालु हामी यहाँ कति निकालेछौँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ AC = ED = कति हुन्छ 15/√3 हुन्छ भने हामी के लेख्छौँ 15/√3 लेख्छौँ। अब tan 60 को भ्यालु कति हुन्छ त हामीले के थाहा छ भने √3 हुन्छ, अनि यो हुन्छ BE/15/√3। अब हेर्नुस् यो √3 को तल केही पनि छैन भने हामीले के थाहा छ जहिले पनि के हुन्छ 1 हुन्छ। अब हामी के गर्दियौँ भने क्रस मल्टिप्लाई गर्दियौँ, यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। अब त्यसपछि हेर्नुस् यहाँ के हुन्छ भने यो भइहाल्छ हाम्रो BE = 15/√3 × √3। अब यहाँ हेर्नुस् BE को भ्यालु कति आइहाल्यो त 15 × √3 को स्क्वायर। अब त्यसपछि हामीले के थाहा छ भने BE को भ्यालु 15 × 3 गर्छौँ भने देयरफोर BE को भ्यालु हामी कति निकालेछौँ भने 5 को 5 अनि 45 फिट। यो के को भ्यालु हो हाम्रो BE को भ्यालु हो। अब हेर्नुस् BE को भ्यालु कति निकालेछौँ हामी 45 फिट निकालेछौँ। अब त्यसपछि यहाँ हेर्नुस् हाम्रो क्वेशनमा के भनेछ भने घरको उचाइ पत्ता लगाउनुस्, मतलब घरको उचाइ के हो AB को उचाइ सोधेछ भने अब हामी यहाँ त्यही नै निकाल्छौँ। एकछिन यसलाई मिटाइदिउँ त्यसपछि हामी अगाडिको सल्भ गर्छौँ। अब तपाईँ यहाँ हेर्नुस् क्वेशनमा के भनेछ भने घरको उचाइ हामीले के थाहा छ भने घरको उचाइ के हो हाम्रो घरको उचाइ AB हो भने AB = अब हेर्नुस् यदि हामीले यो AB को भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ AE + EB लेख्छौँ। यदि हामीले यो AB को भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ AE + EB लेख्छौँ। त यहाँ हेर्नुस् के हुन्छ हाम्रो AE + EB लेख्छौँ। अब AE को भ्यालु हेर्नुस् कति छ त हामीले के थाहा छ भने AE को भ्यालु कति हामी यहाँ लेखेछौँ AE को भ्यालु 15 छ भने हामी यहाँ के गर्छौँ 15 अनि त्यसपछि प्लस EB को भ्यालु हामी कति निकालेछौँ EB भन्नुस् अथवा BE भन्नुस् एउटै कुरा हुन्छ। त्यसको भ्यालु कति छ 45 छ भने हामी के गर्छौँ 45 लेख्छौँ। अब दुवैले एड गर्दियौँ भने यो भइहाल्यो हाम्रो 60 फिट। यो के भइहाल्यो हाम्रो घरको उचाइ भइहाल्यो जुन हाम्रो एन्सर हो।